नमस्कार, यहाँहरुलाई स्वागत छ खबर बुलेटिन टिभीमा। नेपालले बनाएको सडक फेरि भारतले भत्कायो। वीरगंज ठोरी हुलाकी सडक खण्ड अन्तर्गत पर्साको ठोरी स्थित ठुटे खोलामा निर्माण सम्पन्न भएको ठुटे खोला पुललाई वर्षौँदेखि भारतीय पक्षले सञ्चालनमा अवरोध गर्दै नियन्त्रणमा राख्दै आएको छ। करिब 3 वर्ष अघि निर्माण सम्पन्न भए पनि भारततर्फ सिंचाइका लागि पानी लैजान बनाइएको कुलोमा अवरोध हुने भएपछि भारतीय पक्षले अवरोध गर्दै आइरहेको हो। नेपाल भारत सीमा क्षेत्रमा पर्ने पिल्लर रहेको स्थानबाट 10 गजा छाडेर करिब 50 मिटर पर नेपाली भूमिमै पुल निर्माण गरिएको छ। तर वर्षौँदेखि भारतीय पक्षले सो स्थानमा कुलोकै न्यूमा कब्जा जमाउँदै आइरहेको छ। सो पुल स्थानीय जनप्रतिनिधिको पहलमा बुधबारदेखि मात्र सञ्चालनमा ल्याइएको हो। सो पुलले ठोरी गाउँपालिका वडा नम्बर 1 र 2 3 जोड्छ। ठोरी गाउँपालिका 2 वडाध्यक्ष किशोर तामाङले पुल मात्र नभएर पुलभन्दा करिब 100 मिटर माथि रहेको पानीको बाँध समेत वर्षौँदेखि भारतीय पक्षकै कब्जामा रहेको बताएका छन्। हामीले धेरै लामो विवादपछि बल्ल तल्ल पुल बनायौँ। अहिले निर्माण सकिएको 3 वर्षपछि पुल सञ्चालन गर्न खोज्दा भारतीय पक्षले आएर बाटो भत्काए। पुल मात्रै होइन, पुलभन्दा 100 मिटर माथि रहेको पानीको बाँध समेत भारतीय पक्षकै कब्जामा छ। ठोरी 2 वडाध्यक्ष तामाङले राजधानीसँग भने, उनका अनुसार बिहिबार साँझ भारतबाट हतियारसहित वर्दीमा नेपाली भूमि छिरेका भारतीय सुरक्षाकर्मीले पुल सञ्चालनमा अवरोध गरेका हुन्। उनीहरूले भारतीय नागरिकलाई नै सो सडक भत्काउन लगाएका हुन्। तामाङले भने, हामी ठोरीवासी त भारतीयसँग प्रतिकारमा उत्रदै आएका छौँ, तर राज्य पक्षले नै साथ दिएन। हामी उनीहरूसँग प्रतिवाद गर्छौँ, हाम्रो जिल्लाको प्रशासनिक नेतृत्व बोल्दैन। ठोरी 3 वडाध्यक्ष सूर्य लामाले कुनै हालतमा भारतीय पक्षको दादागिरीलाई ठोरीवासीले सहनै नसक्ने बताए। हाम्रो प्रशासनिक नेतृत्व हाम्रो पक्षमा नहुनु दुःखद छ। वर्षौँदेखि बनाएको पुल हामीले नै सञ्चालन गऱ्यौँ। उनीहरूको अवरोध आउँदा समेत हाम्रो प्रशासनिक नेतृत्व आउँदैन, यो भन्दा दुःखद कुरो के होला, लामाले भने। पर्साका प्रमुख जिल्ला अधिकारी विष्णु कुमार कार्की भने, सो विषयलाई सामान्य भन्दै पन्छिन खोजे। स्थानीय तहले नै सो विषयमा समन्वयको काम गरिरहेको भन्दै उनी यसबारे बोल्न चाहेनन्। सामान्य विषय हो, स्थानीय तहमा नै समन्वयको काम भइरहेको छ, समन्वय हुन्छ, भइरहेको छ, पर्साका प्रमुख जिल्लाधिकारी कार्कीले भने। तर वडा 3 अध्यक्ष लामाले भने, प्रमुख जिल्ला अधिकारीबाट कुनै पनि समन्वयको काम अघि नबढेको जनाए। हुलाकी सडक खण्ड अन्तर्गत पर्ने सो सडकमा पुल निर्माणको जिम्मा पाएको ठेकेदार कम्पनीले पुल सञ्चालनका लागि भारतीय पक्षले प्रयोग गर्दै आइरहेको एउटा कुलो गत बुधबार पुरेको थियो। माथिको आदेश भन्दै भारतीय पक्षले बिहिबार सडक भत्काएर कुलो बनाउन खोजेको थियो। ठोरीका स्थानीयले त्यसको प्रतिवाद गरेपछि उनीहरू साँझपख फर्किएका थिए। स्थानीय युवा प्रकाश खनालका अनुसार, भारतीयहरू फर्किएपछि भारतीयले भत्काएको सडक नेपाली पक्षले पुनः पुरेको थियो। जिल्ला समन्वय समिति पर्साका उपप्रमुख ठाकुर प्रसाद नेउपान्यका अनुसार, 3 मध्ये 2 कुलोमा कलभर्ट बनाएर पुल सञ्चालन गर्ने निर्णय स्थानीय जनप्रतिनिधि र अगुवाहरूबीच भएको थियो। गत 14 जेठमा उनीहरूले निर्णय कार्यान्वयन गर्दै एउटा कुलो पुरेर पुल सञ्चालनमा ल्याएका थिए। हुलाकी सडक अन्तर्गत पर्ने ठुटे खोलामा अमर एन्ड मृत सञ्जीवनी कम्पनीले 6,97,21,000 रुपियाँमा 4 स्पान रहेको 102 मिटर लामो र 7.2 मिटर चौडाइको पुल निर्माण गरेको थियो। के हो कुलो विवाद? ठुटे खोला
पुलको पूर्वतर्फ बग्ने तीनवटा कुलामध्ये दुईवटा कुला भारतीय पक्षले वर्षौँदेखि सिंचाइका लागि प्रयोग गर्दै आइरहेको छ। त्यसका लागि भारतीय पक्षले नेपाली भूमिमा बग्ने ठुटे खोलामा अस्थायी बाँध बनाएको छ। पुल सञ्चालनमा ल्याउन कि त कुलो पुर्नुपर्ने हुन्छ कि त कलभर्ट बनाउनु पर्छ। तर भारतीय पक्षले कुलो पुरेर एप्रोच सडक बनाउन नदिने अडान राख्दै आएको छ। दुवै पक्ष आफ्नो अडानमा रहेकाले पुल सञ्चालनमा आउन सकेको छैन। तर स्थानीय जनप्रतिनिधिले भने एउटा कुलोमा कलभर्ट राखेर भारततर्फ पानी लैजान दिने र पुल समेत सञ्चालन गर्ने गरी सहमति गरेका थिए। पुल सञ्चालनमा नआउँदा वर्षा याममा ठोरीका बासिन्दा जोखिम मोलेर सवारी साधन चलाउन बाध्य छन्। वर्षा याममा आउने बाढीले जिल्ला सदरमुकाम बिरगन्जसँगको सडक सम्पर्क समेत टुट्ने गरेको छ। आज हामीले खबर बुलेटिन टिभीमा प्रस्तुत गर्यौँ। नेपालले बनाएको सडक भारतले भत्कायो, भारतीय प्रहरीले दिए यस्तो आदेश भारतीय नागरिकहरूलाई। यस विषयमा तपाईँहरूलाई के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनुहोस्। हामीले यो समाचार विभिन्न अनलाइन पत्र पत्रिका सहित राजधानी दिल्लीबाट राजधानी अनलाइन खबरबाट साभार गरेका हौँ। जय नेपाल।